मगरलाई फुटाउन नदिँदाखेरि हामीलाई मार्ने धम्की आएको छ त। तर मारेर हेर, तर मगर फुटाउनेमा हाम्रो चाहिँ लेप्चे हाम्रो जाँदैन भन्ने कुरो हो। नेपाली समाजको रिफ्लेक्सन प्रतिबिम्बको लागि यदि कुनै जाति नेपालमा जीवित छ भने त्यो तीनटा अक्षरले बनेको जातिको नाम हो मगर। एकदमै सर्टकटमा गर्दैछौँ, यो फेरि युट्युबमा नआउने यहाँ हाम्रो गोप्य कुरा कोभिडका। मगरलाई फुटाउनु भनेको नेपाल देश फुटाउनु हो। यो कुरा चाहिँ हेरिरहेछन् शक्ति केन्द्रहरूले। त्यस कारणले बन्द सत्र खुल्ला सत्रको मन्तव्य एकैचोटि राख्नेछौँ। अतिथिज्यूहरू मजाले बस्नुहोला। मोमो मगाछौँ, भोक लाग्यो भने मोमो खाने व्यवस्था छ। यति बेला मर्छन् सम्झी लगाइदिने टिका फेरि लगाइदिनु। फेरि यो ब्याजमा कहिले लगाइदिनु मलाई औपचारिक पनि फर्काइदिन्छु मैले। अभियान सङ्घको केन्द्रीय अध्यक्षबाट दाइ मुक्त हुनुपर्छ यहाँबाट। मगर सङ्घको अध्यक्ष हुने है। त बधाई छ खबबु। खड्कबहादुर पुन मगर खबबु चञ्चल महासचिव अथार मगरात कलाकार सङ्घको केन्द्रीय महासचिव पदमा तपाईँ चाहिँ नियुक्ति हुनुभएको छ। तपाईँलाई धेरै धेरै बधाई छ। हाम्रो नेपाल मगर सङ्घका अध्यक्ष आदरणीय नवीन रोका दाईबाट चाहिँ उहाँलाई सम्मान सँगसँगै चाहिँ त्यो भइरहेको छ। आफ्नो पद पनि भन्नु महासचिवमा आत्मसाक्षी राखी मन वचन र कर्मले 18 मगरात कलाकार सङ्घको हितमा समर्पित रहने प्रण गर्दछु। अब शपथ गराउनेको नाम जुनु पुन मगर। जय 18 मगरात कलाकार सङ्घ। जय 18 मगरात कलाकार सङ्घ। अब हामी एकदम अगाडिका साथ अगाडि बढ्नेछौँ। जे काम छ त्यो चाहिँ पूर्ण रूपले सफलताको शुभकामना गर्न चाहन्छौँ। यसमा चाहिँ हामी शपथ पाइसकेपछि हामीले चाहिँ पदको जिम्मेवारी लिने सम्पूर्ण पदाधिकारीज्यूहरूलाई नेपाल मगर सङ्घको अध्यक्ष नवीन रोका मगर, महासचिव ज्ञानेन्द्र पुन मगर, साथै हाम्रो निर्वाचन टिमको अध्यक्ष म आफै भए, झलक थापा मगर, मनबहादुर पुन मगर अनि जीवन घरती मगर दाई सबैजना यहाँ उपस्थित भएर उहाँहरूलाई चाहिँ बधाई तथा शुभकामना दिनु। अध्यक्ष किरण बाबु पुन लगायतका पदाधिकारी तथा सदस्य साथीहरूलाई सङ्घको तर्फबाट, महासङ्घको तर्फबाट र संसारभरिका लाखौँ मगरहरूको तर्फबाट र करोडौँ नेपालीहरूको तर्फबाट हार्दिक बधाईसहित सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। मगर समाज विशाल छ। जसरी नेपाली समाज आज यो कलरफुल हलमा छ त्यो जस्तै कलरफुल छ, त्यो जस्तै नेपाली समाजको रिफ्लेक्सन प्रतिबिम्बको लागि यदि कुनै जाति नेपालमा जीवित छ भने त्यो तीनटा अक्षरले बनेको जातिको नाम हो मगर। त्यस कारणले मगर जातीय हिसाबले एउटै जाति हो, यसमा दुई मत छैन। तर मगरभित्र हामीले चाहिँ डायग्नोसिस गर्ने हो भने मगरभित्र तीनवटा भाषाहरू छन्। मगर खाम्पाङ मगर, दुत मगर, काइके। मगरभित्र तीनवटा संस्कृतिहरू छन्। मगरभित्र तीनवटा चाहिँ ऐतिहासिक अथवा मौलिक चाहिँ संस्कार र परम्पराहरू छन्।
जो कलरफुल विविधताको कारणले नै गर्दाखेरि आज मगर विशालताको साथसाथै सुन्दरता समेत चाहिँ भएको जातिको रूपमा स्थापित भएको छ। त्यसो भएको कारणले आज मगरहरूले आफ्नो अस्तित्वसहित पहिचानसहित जिउन चाहन्छन्। त्यो पहिचान भनेको भाषिक पहिचान मात्र होइन, जातीय पहिचान। कुन पहिचान? जातीय पहिचानसहित मगरहरू जिउन चाहन्छन्। जातीय पहिचान भनेको आफ्नो मौलिक भाषाको नाम हो, मातृभाषाको नाम हो, मातृ संस्कृतिको नाम हो, आफ्नो इतिहासको नाम हो, आफ्नो सभ्यताको नाम हो, आफ्नो पुरानो सत्ताको जगको नाम हो। त्यो मात्र होइन, आफ्नो पुर्खाले पहिलो पटक चाहिँ पुटपुटी हुँदै गर्दाखेरि टेकेको माटोको नाम हो, जसको नाम हो मगराट। त्यस कारणले आज 18 मगराट भनेर लेख्नु भएको छ नि। मगराट शब्द खेलको शब्द होइन। मगराट शब्द कुनै पनि विद्वानले चाहिँ यसलाई इन्भेस्टिगेसन गरेर ल्याएको होइन, रिसर्च गरेर ल्याएको होइन। मगराट शब्दसँग 3टा विषय जोडिएको छ। मगराट शब्द इतिहाससँग जोडिएको शब्द हो। मगराट शब्द मानव जातिको नेपालको सन्दर्भमा ऐतिहासिक सभ्यताको नाम हो। मगराट शब्द जुन बेलामा सत्ताको विकास भएको थिएन त्यो बेलाको चाहिँ राज्य सत्ताको नाम हो। त्यस कारणले आज मगराट शब्दलाई जसले चाहिँ गलत ढङ्गले व्याख्या गरेका छन् त्यो मान्छेहरूले नेपालको असली इतिहास र जग पढेका छैनन् भन्ने कुरो पुष्टि हुन्छ। त्यसो भएको कारणले हामी मगराट पुर्ख्यौली मगराटका बासिन्दा हौँ। मगरहरू आज कुनै पनि कारणले नेपालको बोर्डरभन्दा बाहिर होलान्, भित्र होलान्, पूर्व पश्चिम होलान्, दक्षिण उत्तर होलान्, तर मगराटका बासिन्दा असली छ पुर्ख्यौली बासिन्दा र यो देशका आदिमवासी मूलवासी मानव जाति मगर नै हो। यो नेपालको इतिहास असली इतिहासले भन्छ। त्यस कारणले जसले नेपालको आजको नकली इतिहास होइन सक्कली इतिहासलाई असली इतिहासलाई पढेको छ त्यसले मगराटलाई चाहिँ अध्ययन गरेकै हुन्छ। जसले मगराटलाई अध्ययन गरेको हुन्छ उसले नेपालको असली इतिहास बल्ल अध्ययन गर्न सक्छ। त्यस कारणले नेपालको इतिहाससँग मगराटको इतिहासलाई जसले छुटाउँछ त्यसले नेपाल देशको अपमान गर्छ। यसको मतलब मगराट शब्द मगरसँग मात्र जोडिएको छैन। यो मगराट भन्ने पुर्ख्यौली देश आजको आधुनिक नाम नेपाल हो। यो देशभित्र बसोबास गर्ने सबै मानव जातिको साझा सभ्यता र इतिहासको रूपमा चाहिँ मगराट सभ्यतालाई हामीले लिन्छौँ। त्यो मात्र होइन, मगराट सत्ताको रूपमा चाहिँ विकास भएर आजको आधुनिक देशको सत्ताको जुन नेपाल राज्य सत्ताको विकास भएको छ। त्यस कारणले यो इतिहास र सभ्यतालाई चाहिँ सम्मान गर्नु भनेको नेपालका आदिम भूमि मगरहरूको मात्र होइन, सम्पूर्ण नेपाली र नेपाल देशको सम्मान गर्नु हो भन्ने नेपालकादेखि लिएर संसारभरिका लाखौँ मगरहरूको कमाइ हो, जिकिर हो, निष्कर्ष हो। राजनीतिक हिसाबले व्यावसायिक हिसाबले जति मान्छेहरू उचाइमा पुगे तापनि आफ्नो जाति समाजलाई जसले पढ्न सक्दैन त्यो मान्छे जिएर पनि मरेको जस्तो हुन्छ। त्यो पूर्ण हुँदैन, त्यो अपूर्ण हुन्छ। र त कहिलेकाहीँ हामी सत्तामा हाम्रो मान्छेहरू पुगे हुन्छन्, हाम्रो अनुहार हेरेर, हाम्रो जेन हेरेर, हाम्रो ब्लड हेरेर, उसका थर हेरेर, हुलिया हेरेर बिल्कुल खुसी हुन्छौँ। तर उसले आफ्नो जातिको चाहिँ सम्मानको लागि, रक्षाका लागि, विकासका लागि, अधिकारका लागि, अवसरका लागि सुइँक किन बोल्दैन त भन्दाखेरि अनुहारले मात्रै जातिको भैरो हुँदैन, दिमाग दिलमा समेत जातिसहितको चेतना विकास भएको हुनुपर्छ। आज नेपालको पश्चिम नेपाल मगराट क्षेत्रको जो केन्द्रबिन्दु अथार मगराट क्षेत्रमा चाहिँ जन्मेर नेपालको एउटा असली सन्तानको रूपमा गौचन बुढा मगर जो बाहिर बसेर नेपाली समाजलाई आफ्नो समाजलाई सम्झेर जो चाहिँ सहयोग गर्नुभएको छ त्यो इतिहासले सम्झिरहनेछ। म कलाकार साथीहरूलाई म फेरि पनि के भन्न चाहन्छु भने नेपालको साङ्गीतिक आकाशमा चाहिँ चर्चित एउटा नाम हो किरण बाबु पुन मगर। किरण बाबु पुन मगरले आज चाहिँ जो समाज, जो जाति, जो संस्कृति चाहिँ उज्यालोमा परेको छ त्यसमा जो नजर लगाउनु भयो नि तपाईँलाई बधाई छ भाइ। तपाईँ जस्तो सर्जकहरूलाई, स्रष्टाहरूलाई यो लाइनमा लगाउनुहोस्। यसको मतलब मान्छेका भावनाको मात्र डक्टर नहुनुहोस्,
तपाईँले मान्छेका जातीय पहिचान अस्तित्व अधिकारको समेत डाक्टर बन्न जरुरी छ। तपाईँका गीतका चाहिँ लयहरू अब बदलिन जरुरी छ। जो जाति समाज र तपाईँको वर्गहरू पछाडि परेका छन् तिनीहरूका कथाका गीतहरू तपाईँ लेखिदिनुहोस्, गाइदिनुहोस्, जसले मेरो कथाको गीत पनि रहेछ नि त भनेर उसले चाहिँ आत्मसम्मान फिलिङ गर्छ नि। हेपिएका मान्छे र हेपिएका जाति वर्ग र जनताको गीत लेख्ने मान्छेहरू कम छन् यो देशमा, यो समाजमा। र त हामी त्यो लाइनमा त्यो अभियानमा लाग्नेहरू जहिले पनि छुट्टी माग्छौँ नि त, जहिले पनि पीडामा बाँच्छौँ नि त हामी। त्यस कारणले हामी मगरलाई मात्र होइन नेपाली समाजलाई रूपान्तरण गर्न चाहन्छौँ। हामी मगर समाजलाई मात्र होइन नेपाल देशलाई विकसित बनाउन चाहन्छौँ। दुनियाँको जुन चाहिँ रफ्तारमा हामीले चाहिँ उसलाई चाहिँ गति दिन चाहन्छौँ। तर मगरलाई अब चाहिँ तपाईँको एउटा क्षेत्र मात्र होइन, आर्थिक, सामाजिक, सांस्कृतिक, भाषिकदेखि लिएर यो देशको राज्य सत्तामा चाहिँ मगरहरूको हुल बाँधेर चाहिँ त्यहाँ पुगेको हामी हेर्न चाहन्छौँ र त्यो मन छ। त्यस कारणले आज गीत गाउनेले गीत गाउनुहोस्, भाषिक तपाईँको अभियानमा लाग्ने त्यहाँ लाग्नुहोस्, सामाजिक अभियानमा त्यहाँ लाग्ने त्यसलाई पैसा कमाउने पैसा कमाउनुहोस्, तर राजनीति गर्न नबिर्सनु होला। यो नवीन रोकाको वर्षन होइन, यो नेपाल मगर सङ्घको वर्षन हो। मगरहरू सामाजिक हिसाबले मात्र, आर्थिक हिसाबले मात्र, अन्य हिसाबले मात्र लाग्ने समय धेरै भइसक्यो, हामी लाग्यौँ। तर मगरहरूले जब सत्तामा पहुँच राख्दैनन् नि तबसम्म मगर मात्र होइन यो देशका उत्पीडित जनताहरूले समेत मुक्ति पाउँदैन। यो देश, यो समाजलाई रूपान्तरण गर्नु छ भने मगरले जबसम्म चाहिँ तकाएर ज्यान तकाएर उठ्दैन नि तबसम्म यो देशले ज्यान उठाउन सक्दैन। यो नेपालको इतिहासले बनायो, हामीले बनायो होइन। त्यस कारणले यो देशलाई तपाईँको एउटा तहमा उचाइमा पुर्याउनको लागि नेपाली समाजलाई चाहिँ पुरानो चाहिँ धर्राबाट चाहिँ नयाँमा विकास गराउनको लागि पनि मगरले एकपटक चाहिँ उठ्नै पर्छ, श्रम गर्नै पर्छ, पसिना चुहाउनै पर्छ। तपाईँहरू जस्तो कलाकर्मी साथीहरू, तपाईँहरू जस्तो युवा साथीहरू, तपाईँहरू जस्तो आजको पुस्ता ज्यान मात्र उठाएर होइन शिर उठाएर तपाईँ उठ्नै पर्छ। जातीय सङ्गठनहरू चाहिँ तपाईँको जातको विरोध गर्ने, अरू जातिको विरोध गर्ने, आफ्नो जातिको मात्रै कुरा गर्ने भनेर भन्छन् नि। मगर सङ्घले र मगर सङ्घ संस्थाहरूले त्यो गर्दैनन्, त्यो गलत हो। त्यो यदि हामी कसैले त्यो गरेका छौँ भने त्यो गल्ती हुनेछ। आज कुनै बाहुन क्षेत्री या दलित, कुनै मधेसी मुस्लिमलाई कुनै अप्ठ्यारो पर्यो भने या कुनै आदिवासीलाई चाहिँ अप्ठ्यारो पर्यो भने मगर सङ्घ र मगर सङ्घ संस्थाहरू र मगर चाहिँ अधिकार कर्मीहरूले सहयोग गर्नेछ। त्यो गरिरहेछौँ, गर्नेछौँ। त्यस कारणले आगामी दिनमा अबको भन्दा यो दोस्रो महाधिवेशन पछि तपाईँहरूको योजनाहरू, तरिकाहरू, निशानाहरू त्यो बदलिनुपर्छ। किनभने मगरहरू यो देशमा नै जन्मेका हुन्, त्यो मगराट हो। त्यो मगराट क्षेत्र जहाँ चाहिँ तपाईँको आज 18 मगराट चाहिँ कलाकार सङ्घ केन्द्रीय समिति निर्माण गर्नुभएको छ। 12 मगराटको सिमाना र तपाईँको 18 मगराटको केन्द्रमा नै मगरहरूको उत्पत्ति भएको यदि कसैले सुन्नु भएको छ भने यो एक चरण रिसर्च गर्नुहोस्। मगरहरू कुनै देशबाट आएका होइन, कुनै भूगोलबाट होइन, यही हो जन्मेका। त्यस कारणले जहाँ हामी जन्मेका हौँ, उत्पत्ति भएका हौँ, त्यो भूगोलको रक्षा हामी गर्न चाहन्छौँ। र त आजको दिनसम्म मगराट सहितको सत्ताको विकास हुनुपर्छ भनेर भनिरहेको छौँ। मगराट सभ्यता र इतिहासको रक्षा हुनुपर्छ भनेर भनेका छौँ। त्यसैले प्रकृति पूजक मगरहरू जसले सीमे पूजा गर्छ, भूमि पूजा गर्छ, कुल पूजा गर्छ, पानी पूजा गर्छ, हावा पूजा गर्छ, हिमाल पहाडको पूजा गर्छ, रुखको पूजा गर्छ, हामी प्रकृति पूजक हौँ। कसैले हामीलाई चाहिँ मगरहरू चाहिँ धार्मिक मान्छे होइनन्, मगरहरू वस्तुवादी चाहिँ तपाईँको भौतिकवादी चाहिँ जाति हुन्। त्यस कारणले पछिल्लो मगरभन्दा धेरै पछाडि, करोडौँ वर्ष पछाडि चाहिँ विकास भएका धेरै धर्महरू छन्। चाहे हिन्दू भन्नुहोस्, चाहे क्रिस्चियन भन्नुहोस्, चाहे बुद्ध भन्नुहोस्, चाहे मुस्लिम भन्नुहोस्, त्यो धर्मसँग हाम्रो साइनो छैन। हाम्रो त प्रकृति धर्मसँग हाम्रो साइनो छ, जसमा मगरपन छ, जसमा आदिवासीपन छ, जसमा मूलवासीपन छ, जसमा हाम्रो चाहिँ तपाईँको हेर्नु सभ्यता बोल्छ, हाम्रो इतिहास बोल्छ। त्यस कारणले तपाईँ दुनियाँको जुन जुन ठाउँमा जानुहोस्, जे गर्नुहोस्, तर पितृथानलाई चाहिँ सम्मान गर्नुहोस्। पितृथान तपाईँ हाम्रो पुर्खाले छोडिदिएको एउटा पाउर हो, सभ्यताको पाउर हो। भूमिथान, सीमेथान
देउराली यो भित्र हाम्रो सभ्यता पाउने। त्यस कारणले यो खालका जिकिर गर्दै गर्दाखेरि चाहिँ अहिले मगरहरूलाई फुटाउन खोजिरहेछ। पुन समाजको नाममा, खाम जातिको नाममा, रुङ जातिको नाममा गरिरहेछन्। यसमा कोही भरम नपर्नु होला। मगरलाई फुटाउनु भनेको नेपाल देश फुटाउनु हो। यो कुरा चाहिँ हेरिरहेछन् शक्ति केन्द्रहरूले। त्यस कारणले पटक पटक महासचिव लगाएर अन्य पदाधिकारी सहित हामी तपाईँहरूलाई भनिरहेछौँ, मगरलाई फुटाउन नदिँदाखेरि हामीलाई मार्ने धम्की आएको छ त। तर मारेर हेर, तर मगर फुटाउनेमा हाम्रो चाहिँ लेप्चे हाम्रो जाँदैन भन्ने कुरो हो। यसमा कोही भरम नपर्नु होला। मगर फुटाउनको लागि कुनै मगरले लेप्चे ठोक्छ भने त्यो लेप्चे ठोक्ने हातै छिनालिदिनुहोस्, फरक पर्दैन। तर कसैले चाहिँ लेप्चे ठोकाउनु खोज्छ भने त्यसलाई पनि बाँकी राख्दैन नि फेरि मगरहरू। त्यस कारणले अहिले मगरहरू मगराट सहितको चाहिँ तपाईँको प्रदेश नामाकरण हुनुपर्छ भनेर इतिहासको रक्षा गर्न खोज्दा, अस्तित्वको रक्षा गर्न खोज्दा, नेपालको पुरानो राज्य सत्ताको चाहिँ इतिहास चाहिँ जीवित राख्न खोज्दाखेरि कोही हाम्रो उनीहरूका मान्छेहरूले मगराट सङ्घर्ष समिति बनाएर तपाईँको हामी लड्छौँ, हामी गर्छौँ भनेर लागिरहेछन् नि। तर त्यसको नाममा चाहिँ आर्थिक चाहिँ अपराध गरिरहेछन्। होसियार हुनु होला मगरहरू। त्यस्तो पछाडि हावाडारी चाहिँ तपाईँको कुनै व्यक्तिवादी चाहिँ तपाईँको चिन्तनको विरुद्ध पक्षमा तपाईँहरू लाग्नुभयो भने लाखौँ मगरहरू फस्नु होला। फेरि हामी त तपाईँको नेतृत्वमा भएकाहरूले संयमता अपनाएको हो। त्यस्तो गलत व्यक्तिहरूको भ्रममा कोही मगरहरू नपर्नु होला, जो एकपछि अर्को चाहिँ बिस्तारै पर्दाफास हुँदै जानेछ। साँच्चीकै मगराटको असली चाहिँ तपाईँको वकालत गर्ने मान्छेहरू हिजो 4 नम्बर प्रदेश 5 नम्बर प्रदेशको चाहिँ नामाकरण बागमती, गण्डकी र लुम्बिनी चाहिँ वकालत गर्दै गर्दाखेरि त्यसमा नेपाल मगर सङ्घको नेतृत्वमा चाहिँ हामी सडकमा थियौँ नि त। जसले जे बनुन्, राजनीति हस्तक्षेप गर्न पाइँदैन। म फेरि भन्दैछु, अहिले म फेरि पनि भन्दैछु, हिजो एउटा ऐतिहासिक रूपमा चाहिँ कुनै पनि कारणले, कुनै पनि परिस्थितिको कारणले या स्थितिको कारणले त्यो पैदा भयो होला। राजनीतिक एलायन्स भयो होला, रिजनल एलायन्स होला, व्यक्तिको विभिन्न गुटहरू भयो होला। तर अहिलेको मेरो नेतृत्वको टिमले सर्वसहमतीय रूपमा चाहिँ जसले साँच्चीको मगर जाति, मगर समाजको लागि र नेपाली समाज र देशको लागि लागेको छ, लडेको छ, क्षमता निर्माण गरेको छ, ज्ञान निर्माण गरेको छ, त्यो टिमलाई चाहिँ हामी चाहिँ अगाडि बढाउँछौँ। त्यसमा कुनै पनि नाममा कुनै पनि कारणले चाहिँ कुनै पनि राजनीतिक हस्तक्षेप चाहिँ गर्न पाइनेवाला छैन। राजनीतिक हस्तक्षेप भयो भने त्यसको कडा चाहिँ तपाईँको प्रतिवाद हुन्छ, म सचेत गराउन चाहन्छु। त्यस कारणले अहिले महाधिवेशन हुँदैन कि के हुन्छ भनेर कोही पनि नातिनु होला, त्यो हुनेछ। 18 मगराट कलाकार सङ्घ, 18 मगराट मगर प्रतिष्ठानको भातृ सङ्गठन हो। तर नेपाल मगर सङ्घ केन्द्रीय समितिको समेत चाहिँ आबद्ध संस्था है। आबद्ध संस्थाको रूपमा चाहिँ आधिकारिक रूपमा चाहिँ स्थापित भएको छ। त्यस कारणले तपाईँले कार्ययोजना बनाउँदै गर्दाखेरि कला क्षेत्रको मात्र होइन, म अध्यक्षज्यूलाई पनि भनेको छु, अब 18 मगराट क्षेत्रमा चाहिँ मगरहरूका मौलिक संस्कार संस्कृतिहरू जीवित छन्। 12 मगराट क्षेत्रमा चाहिँ मगरहरूको भाषा र भाषिक चाहिँ सभ्यताहरू जीवित छ। यो सबैलाई चाहिँ बचाउने काम चाहिँ आफ्नो क्षेत्रले चाहिँ पहिले चाहिँ थालनी गर्नुपर्छ भन्ने हो। त्यस कारणले यसलाई रिसर्च बेसमा समेत अध्ययन अनुसन्धान गराएर त्यसको निचोडलाई चाहिँ तपाईँको कला र गलाको रूपमा चाहिँ बाहिर ल्याउने त्यो कोसिस गरिदिनुहोस्, जसले मान्छेलाई एउटा चाहिँ मनोरञ्जन पनि दिनेछ, तर त्यो भित्र चाहिँ एउटा चाहिँ सन्देश हुनेछ, ज्ञान हुनेछ, त्यहाँनिर चेतना चाहिँ तपाईँको खुल्नेछ। त्यसैले कला क्षेत्रमा लाग्ने साथीहरूले तपाईँहरूले मगरलाई त पढ्नै पर्यो, मगर समाजलाई, तर नेपाली समाज पनि पढ्नुहोस् है। नेपाली समाज मात्र होइन, दुनियाँ कसरी बगिरहेको छ त्यसलाई पनि पढ्नुहोस्। यसको मतलब कला क्षेत्रदेखि लिएर अन्य क्षेत्रमा समेत चाहिँ तपाईँहरू निपुण हुनुपर्छ, ताकि अरू कलाकार, प्रोफेसनल कलाकार भन्दा तपाईँहरू अझ फरक हुनुपर्छ र फरक क्षमता, फरक ज्ञान, फरक चाहिँ तपाईँको चेक खुल्नुपर्छ भन्ने चाहिँ हाम्रो इच्छा हो, आकाङ्क्षा हो। र अहिलेको तपाईँहरूको जुन चाहिँ टिम पनि के छ भने विभिन्न सेक्टरबाट समेत चाहिँ अनुभव हासिल गरेर आउनुभएको टिम भएको कारणले यो टिमले अवश्य पनि केही गर्नेछ। तर एक्लै नै हिँडौँ, सँगसँगै हिँडौँ, एक्लै चाहिँ लडौँ।
यसको मतलब नेपाल मगर सङ्घ अथार मगराट मगर प्रतिष्ठान लगायतका तमाम चाहिँ आदिवासीहरूदेखि लिएर सिङ्गो देश समेत कहाँ गइरहेको छ त्योसँग जोडेर चाहिँ हाम्रो अभियान अगाडि बढाउनुपर्छ भन्ने कुरो राख्दै तपाईँहरूले महासचिव सचिव लगायत हामी सबैलाई बोलाएर यहाँहरूले भलाकुसारी गर्ने चाहिँ जो किरण बाबु पुन मगर अध्यक्षज्यू लगायतका आयोजक साथीहरूले जुन चाहिँ माया गर्नुभयो सम्मान गर्नुभयो त्यसको लागि हाम्रो तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सायद नेपाल मगर सङ्घको होल हेडक्वार्टर चाहिँ यसरी केन्द्रित भएको कार्यक्रम मध्येमा एउटा यो पनि हो। यसको मतलब हाम्रो ध्यान छ, यसमा हाम्रो ध्यान छ, हाम्रो चासो छ, हाम्रो चाहिँ इच्छा छ, हाम्रो चिन्ता छ भन्ने कुरो तपाईँहरू बुझ्नु होला भन्ने कुरो राख्दै पूर्ण बढाइसहित सफल कार्यकालको शुभकामनासहित आयोजक साथीहरूलाई धन्यवादसहित आफ्नो कुरा यही बिसाउँछु। जय मगर कलाकार, जय मगर। धेरै धेरै धन्यवाद छ। आजका प्रमुख अतिथिको एकदमै महत्त्वपूर्ण कुराहरू हामी सुनिसकेका छौँ। अथार मगराट कलाकार सङ्घ 2075 सालमा हाम्रो वैधानिकता भएर अहिले 78 सालमा आउँदै गर्दाखेरि कोभिडले गर्दाखेरि धेरै कुराहरू रोकिएका छन्। तर साथीहरूलाई म के भन्छु भने आजको नयाँ कार्य समितिले कमसेकम तपाईँ परिचय दिन मात्र होइन कि अथार मगराट कलाकार सङ्घ के हो भन्नेको लागि पनि तपाईँले अलिकति भाषण सुन्ने काम पनि गर्नुहोस्, पढ्ने अध्ययन गर्ने काम पनि गर्नुहोस्। हाम्रो अथार मगराट कलाकार सङ्घले हामी अध्ययन गर्ने ठाउँ छ मगर प्रतिष्ठान कलङ्कीमा छ। कलङ्कीकै नजिकै हाम्रो नेपाल मगर सङ्घको भवन छ। त्यो भवनमै हाम्रो लाइब्रेरी छ। हाम्रो पहिचानको विषयमा तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। पक्कै पनि हामीले उहाँको बाटोलाई उहाँले भनेका ती कुराहरूलाई हामीले आत्मसात गर्दै हिँड्नुपर्ने हामीमा दायित्व छ। यसलाई हामी सम्पूर्ण यो हाम्रो अथार मगराट कलाकार सङ्घले त्यसलाई चाहिँ वहन गर्नुपर्छ भन्दै आजको यो जे जस्तो भयो कोभिडको कारणले गर्दाखेरि भनेको जस्तो हामीले तयारीका साथ तामझामका साथ गर्न नसके तापनि जे छ त्यो घाँटीहरूले हात निल्नुपर्छ भन्ने उखानलाई चाहिँ आत्मसात गर्दै एउटा संस्था टुट्नबाट भनौँ न खारिज हुनबाट जोगाएका छौँ। एउटा वैधानिक हिसाबले हामी पारित गर्न सफल भएका छौँ। जुन एउटा फेरि पनि म त्यही भन्न चाहन्छु, नयाँ कार्य समितिले हामी चाहिँ सबै समान हौँ। एउटा यो पदीय हिसाबले चाहिँ एउटा उलाउने ट्याग लाउने एउटा भए तापनि हामी सबै गोल घेरा भएर एउटा परिवारको रूपमा हामी अगाडि बढ्नेछौँ। अझै अघि हाम्रो सम्पूर्ण चाहिँ हाम्रो अग्रजले भनेका कुराहरूलाई पनि हामीले शिरोधार गर्दै हामीले चाहिँ हाम्रा कामहरू अगाडि गर्नेछौँ। र आजको यो हाम्रो यो पहिलो अधिवेशन र दोस्रो साधारण सभालाई सफल बनाउनको लागि अहम भूमिका खेल्ने सम्पूर्ण आदरणीय हाम्रो अग्रजदेखि लिएर सल्लाहकार सम्पूर्ण निर्वाचन मण्डल सबैलाई हार्दिक आभार प्रकट गर्दै आजको यो हाम्रो पहिलो अधिवेशन यही सकिएको घोषणा गर्दछु। जेदो जोरले सिमिङ पाउ। नमस्कार।